चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ धर्मेन्द्र खड्का। धर्मेन्द्र खड्कालाई परिचय गराउँदा उहाँ पूर्व विद्यार्थी नेता र एकजना सशक्त कलम चलाउने युवा पनि हुनुहुन्छ, एकजना स्रष्टा पनि हुनुहुन्छ, युवा स्रष्टा पनि हुनुहुन्छ। आज हामी धर्मेन्द्र खड्कासँग मूलतः केही राजनैतिक र केही साहित्यका विषयलाई लिएर संवाद गर्न गइरहेका छौं र कार्यक्रममा धर्मेन्द्रजी तपाईलाई स्वागत छ। धन्यवाद। मैले चौतारी संवादको आरम्भ यहाँबाट गरेँ। तपाई पूर्व विद्यार्थी नेता, एकताका तपाई अनेरासो बिउको सक्रिय विद्यार्थी नेता हुनुहुन्थ्यो। झापाको धुलाबारी क्याम्पसको सोभिउ सभापति पनि बन्नुभयो र राजनीति सँगसँगै तपाईले आफ्नो सृजना यात्रालाई पनि आजका दिनसम्म दोहोर्याउँदै लिएर हिँड्नु भइरहेछ र आज पनि तपाई नेपाल कम्युनिस्ट पार्टी नेकपा जो विभाजनमा छ, विभाजन भइसकेको छ भनौं, यसलाई अनौपचारिक ढंगले कतिपयले भएको छैन भनेर तर्क पनि गर्ने गर्छन्। मैले संवादको सुरुवात अब यहीँबाट गरेँ। तपाई जोडिएको नेपाल कम्युनिस्ट पार्टी नेकपा नि अनौपचारिक रूपमा विभाजन भएको छ, तपाईले यसलाई कसरी हेर्नु भइरहेछ? पहिलो त तपाईले यो तपाईको जुन चौतारी पोस्ट अनलाइन मार्फत मेरा आफ्ना भनाइहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। यो यसलाई अलिक लामो पृष्ठभूमिलाई नै हेर्नुपर्ने हुन्छ। दुई अलग धारका कम्युनिस्ट पार्टीहरू लाई जब एक ठाउँमा ल्याएर एकीकरण पार्टी एकीकृत गर्ने काम भयो जुन उद्देश्यका साथ, त्यो उद्देश्यले गर्दाखेरि नेपालमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो एक प्रकारको नेपालको कम्युनिस्ट आन्दोलनलाई त्यसले एउटा अलग बाटोतिर लाने अवश्य नै काम गरेको थियो। जब पार्टी एकीकृत को क्रममा गइसकेपछि नेपालमा निर्वाचन भयो। निर्वाचनमा जुन जनताले नेपाल कम्युनिस्ट पार्टी एकीकृत भइसकेपछि जुन मत दिए, लगभग 2/3 छेउछाउमा जुन मत दिए, त्यसले के चाहिँ देखाउँछ भनेदेखि नेपाली जनता अवश्य पनि नेपाली कम्युनिस्ट आन्दोलन एकीकृत भएर जानुपर्छ भन्ने नै त्यो नेपाली जनताको त्यो मतले देखाइरहेको थियो। त्यही हिसाबले पार्टी जब फैसला भयो, निर्वाचनको परिणाम आइसकेपछि सरकार बन्ने क्रममा गइसकेपछि त्यतिखेर यो पार्टीलाई एकीकृत गर्ने जुन नेतृत्व लिइराख्नु भएको थियो कमरेड केपी ओली र प्रचण्ड, कमरेड केपी ओलीले सरकारको नेतृत्व लिनुभयो। क्रममा चल्दै गयो। जुन उद्देश्यका साथ दुई कमरेडहरूले यो पार्टीलाई अगाडि लिएर गइराख्नु भएको थियो, केही समयसम्म त यसलाई हेर्दाखेरि राम्रैसँग उहाँहरूको एक प्रकारको सहकारीका साथै काम अगाडि बढिरहेको पनि थियो। केही नयाँ कामहरू सुरुवात पनि भएका थिए पहिलो चरणमा, तर बीचमा फेरि निराश सुरु भयो। अवश्य त्यो हो, नेपाली जनताले त्यो जुन अपेक्षाका साथ यो सरकार बनाएका थिए त्यो बीचमा फेरि क्रममा हुन सके। तर अब यसलाई किन कम भयो भन्ने क्रममा त्यो भित्र घटेका राजनीतिक घटनाक्रमहरूलाई पनि चाहिँ विश्लेषण गर्न जरुरी छ। यी उद्देश्य दुईटा जुन कमरेड अलग धारबाट आएका जुन कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्थ्यो, केपी ओली र कमरेड प्रचण्ड, उहाँहरूभित्रको फेरि अन्तर्विरोधहरू सुरु हुन थाले बीचमा। अब मलाई लाग्दैन यो विशेष त त्यस्तो नीतिगत अन्तर्विरोध थियो, व्यक्तिगत टकराव जब सुरु भए, आफ्ना आफ्ना मत दुई नेताहरू बीचमा हुने जुन मतभेदहरूलाई कार्यशैलीगत मतभेदहरू सुरु भए, त्यसपछि नै यो अहिले जुन दुर्घटना सुरु भएको छ, यो विडम्बनापूर्ण दुर्घटना भएको। त्यही त पार्टी अनौपचारिक ढंगले विभाजित भइसकेको छ, औपचारिक घोषणा हुन मात्रै बाँकी छ हैन। तपाई यो विभाजनमा एक थरीले भन्छन्
ताजा जनादेशका लागि चाहिँ प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्नुभयो। त्यही पार्टीका अर्का थरीले भन्छन् यो प्रतिगमन हो, जनताले 5 वर्षका लागि तिमी सरकार चलाऊ है भनेर पठाएको पार्टीमा उनीहरूको आन्तरिक कलहका कारण यो संसद विघटन गर्नु भनेको प्रतिगमनको बाटोतर्फ लैजानु हो भन्छन्। तपाईलाई के लाग्छ? अवश्य रूपमा यसमा दुईटा मत अहिले देखिराखेको छ। जुन अहिले संसद विघटन भयो यो एउटा साँच्चै नै नेपाली राजनीतिकमा जुन एउटा नेपाली राजनीति एउटा ट्र्याकमा आइरहेको थियो। कमसेकम हामी सधैँ अशान्ति जहिले पनि आन्दोलन राजनीतिक आन्दोलनकै लागि धेरै नेपाली जनताहरूले चाहिँ समय व्यतीत गरिरहेको थिए। तर पछिल्लो निर्वाचनपछि पार्टी एकीकृत भएर जब यो एउटा लगभग 2/3को जनमत आइसकेपछि कमसेकम देशले एउटा विकासको प्रगतिको दिशातर्फ एउटा ट्र्याकमा जाँदै जाँदा फेरि यो अहिले लगभग तपाईको पार्टी विभाजनकै छेउछाउमा आइसकेको छ। यसले नेपाली राजनीतिलाई साँच्चै नै एउटा दुर्गामी असर पार्ने नै छ। अब यो अहिले जुन संसद विघटन भयो यो एउटा मलाई चाहिँ कस्तो लाग्छ भने एउटा परिणाम मात्रै हो। यो परिणाम अगाडिको कारणहरूलाई विशेष रूपमा हामीले चाहिँ केलाएर हेर्न सकिएन भनेदेखि भोलि पनि नेपाली राजनीतिमा यी खालका दुर्घटनाहरू आउँछन्। अब यो प्रतिगमन हो के हो भन्नेतिर म धेरै जान्न, किनभने कति कुराहरू हामीले व्याख्या गर्नु जरुरी हुँदैन। यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ। त्यसो हुँदाखेरि हामीले यो कुरालाई विचार यो कुरामा हामीले टिप्पणी गरेर त्यो हामी कानुनी मान्यता संविधानको प्रमुखतालाई जसले आत्मसात गर्छ ती व्यक्तिहरूले यसको बारेमा अहिले टिप्पणी गर्न मलाई जरुरी लाग्दैन। तर पनि हामी यो चरणसम्म यो राजनीतिक घटनाक्रमसँग कसरी आयो? एउटा केपी ओलीले समृद्धिको जुन उद्देश्यका साथ सपनाका साथ जुन पार्टीलाई अगाडि बढाइराख्नु भएको थियो, उहाँलाई काम गर्ने सिलसिलामा जुन हिसाबले घेराबन्दी गरियो सब त त्यो घेराबन्दीकै ले नै गर्दाखेरि यो दुर्भाग्यपूर्ण निर्णयमा चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी उभिएको छ। अहिले घेराबन्दीमा केपी ओली पर्नुभयो भन्दैमा आम नेपाली जनताले दिएको मत थियो नि त संसदमा त, होइन? उहाँको पार्टीले उहाँलाई घेराबन्दी गरिदियो होला। अनि अर्को एउटा विरोधाभास के पनि सुनिन्छ भने हामीलाई घेराबन्दी गरेकोले अथवा मलाई घेराबन्दी गरेकोले मैले केही पनि काम गर्न पाइनँ भनेर एक थरी नेकपाका नेता कार्यकर्ता भन्छन्। उनीहरू नै के भन्छन् भने नेपालमा उहाँ केपी ओलीले नेतृत्व गर्दा जस्तो विकास निर्माणका काम भएका थिएनन्। त घेराबन्दी भएको थियो भने विकास निर्माणका काम कसरी भए? यदि घेराबन्दी नै भएको थियो भने त नेकपा भित्रको घेराबन्दीलाई आम नेपाली जनताको मतलाई चाहिँ उहाँले पुरै चाहिँ त्यो अवधि नपुगिकन म ताजा जनादेश भन्दा त भोलिको दिनमा आएर अर्कोले पनि यसै गर्दिन सक्दैन र? होइन, तपाईँको प्रश्न अवश्य पनि सही छ। किन हो, विकासका काम भएका छन् र घेराबन्दी भएको छैन भन्ने होइन। यदि घेराबन्दी भएको थिएन भने त जुन हिसाबले अहिले तपाईँको विकास भइराख्नु पर्थ्यो, देखिने गरी जनताले महसुस गर्ने विकास हुनुभयो त्यो त हुन सकेको छैन। ठुल्ठुला आयोजनाहरू सुरु भएका छन्। त्यो मात्रै ठुल्ठुला आयोजनाहरूले अहिले जुन दैनिक रूपमा चाहिँ मजदुरी गरेर काम गर्ने जनताहरूले त त्यसलेबाट त प्रत्यक्ष रूपमा उहाँहरूले त केही लाभ पाइराख्नु भएको छैन। अहिले त विशेष त मूलतः कम्युनिस्ट पार्टीहरूले ती जुन ती वर्गका चाहिँ जनताहरूलाई चाहिँ लक्षित गरेर गर्नुपर्ने कार्यक्रमहरू आउन सकिरहेको छैन। त्यो आउनु पर्थ्यो। 2 वर्षसम्म 2 अध्यक्ष कमरेडहरूको जुन सहकार्यबाट केही काम भए, उहाँले सहयोग गर्दाखेरि केपी ओलीले के काम उठाउन सक्नुभयो। तर पछि पूर्वाग्रही रूपमा अर्को अध्यक्षले चाहिँ काम गर्न दिएनन् भन्दाखेरि पनि सहयोग भएन। त्यहाँ सहयोग नभइसकेपछि नितान्त यो व्यवस्थापनमै दुईजनाको व्यवस्थापनमै चाहिँ केपी ओली धेरै फोकस हुनु पर्यो। तपाईँको यो जनताको काम भन्दाखेरि पनि अहिले हेरौँ न, तपाईँको जब सचिवालयको बैठक हरेक पल्ट हुन्थ्यो त्यसमा जम्मा जम्मी के छलफल हुन्थ्यो? जनताका जुन
समस्याहरू त्यसका बारेमा कहिले पनि त्यहाँ निर्णय भएको छ, कहिले छलफल भएको छैन। जम्मा जम्मी को कुन सिटमा बस्ने, को कति माथि बटो, को कति मोटो सोफामा बस्यो, यही व्यवस्थापनमा हाम्रो सचिवालयको बैठक सकिएका छ। त्यसले के देखाउँछ भनेदेखि एउटा नेता सधैँ विकासको मार्गतिर जाउँ भन्ने, अरू चाहिँ होइन व्यवस्थापनका मेरो सोफा मिलेन, म तलब परेँ, मेरा मान्छेहरूलाई ठाउँमा चाहिँ नियुक्ति भएन भन्ने कुरामै उहाँलाई जहिले पनि चाहिँ त्यो कुरामै मात्रै फोकस गराएर उहाँलाई काम गर्न दिएन। यही कुराले गर्दाखेरि नै हो घेराबन्दी भएको। यदि के छ त्यो पनि मैले माने कि, तर अर्को एउटा आम जिज्ञासा के छ भनेदेखि केपी ओली एउटा कुशल नेतृत्व हुनुहुन्थ्यो, त्यसकारण उहाँलाई प्रधानमन्त्री जस्तो जिम्मेवारी पनि दियो, पार्टी अध्यक्ष पनि। त्यो जिम्मेवारी त्यो कुशलतापूर्वक नेतृत्व गर्न सक्ने क्षमता भएको नेताले यदि मेरो कारणले संसद विघटन हुने अवस्था आइपुग्छ, मेरो कारणले पार्टी नै विभाजन हुन सक्छ भन्ने त्यो कुरालाई मनन गरेर उहाँले प्रधानमन्त्री छोडिदिएर अरू कसैलाई ल आउनु न त भन्दाखेरि त्यतिको क्षमता भएको मान्छे नेकपामा छैनन् होला त, थिएनन् होला त। त्यो एउटा निकासको बिन्दु पनि हुन सक्थ्यो होला नि त, घेराबन्दी तोड्ने त होइन। अवश्य हुन सक्थ्यो। त्यसको लागि नेतृत्व विकास गर्दै लिएर जानुपर्ने, छलफल अगाडि बढाउनु पर्ने। उहाँले त्यो प्रस्ताव राख्नै भएको थियो नि, जब एउटा आरोप पत्र सचिवालयमा आयो त्यतिखेर उहाँले राख्नु भएको पहिलो मुख्य एजेन्डै के छ भनेदेखि म ल छोड्न तयार छु, यो लामो क्रमसम्म पार्टीको कुनै न कुनै रूपमा नेतृत्व सम्हालेको साथीहरू हामी सबैले छोडिदिउँ, नयाँ नेतृत्वलाई दिउँ भनेर उहाँले राख्नुभएको पहिलो एजेन्डै छ नि। त्यसमा त कसले छलफल गर्न चाहेर? त्यो मात्रै छैन, अहिले चाहिँ नेपाल कम्युनिस्ट आन्दोलन जुन हिसाबबाट उहाँहरूले सुरु गर्नुभएको थियो, अहिले उहाँहरूको जुन जीवनशैली छ, उहाँहरूको जुन हिसाबले अहिले उहाँहरू हिसाबमा चलिराख्नु भएको छ, यो विकासक्रम उहाँले राजनीति गर्दादेखिको र अहिलेसम्मको जुन उहाँहरूमा देखिएको यो विभिन्न प्रकारको यो जीवनशैली यो कसरी यहाँसम्म भएर आयो त? यसको के स्रोत के हो? यसको पनि छानबिन गरौँ भनेर त उहाँले राख्नु भएको छ त बगैँता। यो बारेमा राम्रो कुरोमा त कसैले बसै गर्न चाहँदैन नि। यसले के देखाउँछ भनेदेखि यहाँ हामी दर्शनका नीतिका कुरामा हामी अल्झिएका छैनौँ। जम्मा जम्मी यहाँ के छ भनेदेखि आफ्ना मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने, जम्मा जम्मी आफ्नै महत्वाकांक्षामा सबै नेताहरू यसले के पनि देखाउँदैछ भने नेपालमा आम नेपाली जनताले हिजोका दिनमा पनि र अहिलेसम्म पनि कम्युनिस्ट पार्टीले चाहिँ केही गर्ला कि भनेर एउटा आशा अपेक्षाले कम्युनिस्टहरूलाई चाहिँ जनमत दिए, समर्थन गरिरहेका छन्। तर यो पुरा अवधि गरेर सरकार नचलाउनु, पार्टीभित्र तेरो र मेरो भन्ने भागबण्डामा नै भनिन्छ पार्टी विभाजन हुनु, यसले गर्दाखेरि अब नेपाली जनताले यो कम्युनिस्ट पार्टीहरूलाई पत्याइ दिनुपर्छ होला त? हो, यो एउटा गम्भीर प्रश्न हो। एउटा लामो लगभग किन सधैँभरि कम्युनिस्टकै पछि कुदिदिनु छ र? अवश्य यो प्रश्न चाहिँ हिजो पनि उठेका थिए, भोलि पनि उठ्छन्। यो तपाईँको लगभग 75-70 वर्षदेखि चाहिँ एउटा कम्युनिस्ट आन्दोलन नेपालमा जुन हिसाबले चाहिँ आएर नेपालको राजनीतिलाई अगाडि बढाइरहेको थियो र अहिलेको यो अन्तिम जुन निर्वाचनबाट नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली जनताले जुन माया स्नेहका साथ यो लगभग 2/3 बहुमतका छेउछाउमा लगेर निर्वाचित गराए, त्यसबाट नेपाली जनताले ठुलो आशा गरेका थिए। अब चाहिँ नेपालमा कमसेकम राजनीतिक स्थायित्व आउँछ र त्यसले केही नभए पनि हाम्रा सामान्य जुन दैनिक जुन मुद्दाहरू छन् ती तल्लो वर्गका मान्छेहरूको, त्यसलाई चाहिँ यो सरकारले कुनै न कुनै हिसाबबाट एड्रेस गर्छ भन्ने जुन अपेक्षा आकांक्षा थियो, त्यो चाहिँ हाम्रा आदरणीय नेताहरूले बुझ्न सक्नु भएन होइन। किसान र मजदुरको लोगो छ नि त झन्डामा, हँसिया र हतौडाको होइन, तर यही कम्युनिस्ट पार्टीकै सरकारका पालामा किसानले मल पाएनन् होइन। कति चाहिँ 700 रुपियाँ बोराको मल भारतबाट चाहिँ त्यो भनौँ न अवैध बाटो आउँदा 2200 सम्म तिरे किसानले। यही बेला कोरोनाले देश थाङथिलो भयो, जनताले सही ढङ्गले उपचारहरू पनि पाएनन् जो तलका भुइँका मान्छेहरू थिए। अब जनताले कम्युनिस्टहरूले चाहिँ भनौँ न
निर्धार निमुखा त्यो तल्लो वर्गका मान्छेहरूको चाहिँ हितमा यिनले काम गर्छन् गर्दैनन् भन्ने कुरो पनि उनीहरूले विचार गरे क्या। थाहा पाए नेपाली जनताले वास्तवमा यिनीहरूको नारा मात्रै यो रहेछ, लोगो हँसिएर हतौडा मात्रै रहेछ र यिनीहरूले काम गर्ने भनेको चाहिँ हाम्रो रहेनछ भनिराख्दाखेरि अब वैशाख 17 र 27 मा प्रधानमन्त्रीले घोषणा गरे जस्तो चुनाव भयो भने कम्युनिस्टहरू फेरि गाउँतिर बसेर मतदाताका घर दैलोमा जाँदाखेरि सर्वहारा किसान मजदुरका नारादेखि फरक नारा लिएर जानुपर्ने हो या ती नारा लिएर गयो भने यिनलाई जनताले प्रश्न राख्छन्। तपाईँलाई के लाग्छ? तपाईँलाई चाहिँ के महसुस भयो कि कम्युनिस्ट पार्टीको सरकार नेपालमा बन्यो, झन्डै 3 वर्ष नेपाली जनताले सोचे अनुरूपको काम यो सरकारले गर्यो कि गरेन? होइन, सोचे जस्तो काम अवश्य पनि भएको छैन। यसको मतलब कामै भएन भन्ने म पक्षमा छुइनँ। काम भएका छन्, देखिने गरी नै काम भएका छन्, धेरै कुरा देखिने गरी नै काम भएका छन्। तपाईँले जोड्नुभयो कोरोनाको उपचारको क्रममा। कोरोनाको पहिलो केस आउँदाखेरि त नेपालमा त्यसको प्रविधि नै थिएन परीक्षण गर्ने। विदेशबाट परीक्षण गराएर ल्याउनु पर्ने थियो पहिलो। त्यो हालतबाट सुरु भएको त्यो कोरोनाको परीक्षण पछि त अन्तिम चरणमा ल्याएर त 15-20 हजारसम्म एकै दिनमा परीक्षण भएका छन्। त्यसो हुँदाखेरि त्यसलाई पनि हामी जस्तो एउटा आय स्रोत भएको देश, निम्न आय स्रोत भएको देश, विदेशहरूकोसँग तुलना गरौँ हामीले, होइन? नेपालले त अहिलेसम्म निःशुल्क रूपमा सबैको कोरोनाको परीक्षण गरिरहेको छ, उपचार पनि गरिरहेको छ। हामी यो निम्न आय स्रोत भएको देशले यो केही कुराहरूलाई हामीले चाहिँ सराहनीय पनि गर्नु जरुरी छ। यसको मतलब सरकारले सबै काम गर्यो भन्ने पक्षमा म छुइनँ। काम हुनु पर्थ्यो, कति काम देखिने गरी हुनु पर्थ्यो, त्यो काम भएको छैन। अब नि मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ ल। तपाईँ लामो समयदेखि विद्यार्थी आन्दोलनमा जोडिनुभयो, प्रवासमा रहेर पनि प्रवासका विभिन्न नेकपासँग सम्बद्ध समितिहरूमा रहेर सक्रिय काम गर्नुभयो, गरिराख्नु भएको छ। यो नेकपामा देखिएको यो विभाजनमा नि तपाईँ ठ्याक्कै भनिदिनुहोस् त, यो पक्ष अथवा यो समूहले ठिक गरेको हुनाले म त्यो समूहतिर छु भनेर अब त भन्ने बेला पनि भयो नि त, होइन? किन चुप्पा लाग्ने बिचमा? अवश्य होइन, यो समूहसँग ठिक छु भन्दाखेरि पनि अहिलेको राजनीतिक मुद्दा को सही मुद्दालाई कसले उठान गरिरहेको छ भन्ने विषय नै महत्त्वपूर्ण हुन्छ। एउटा व्यक्तिको पछि लाग्ने भन्दाखेरि पनि। त्यसर्थ नेपालमा हामीले अघि पनि मैले दोहोऱ्याइ भनेको लगभग 70 सालदेखि कम्युनिस्ट आन्दोलनमा सङ्घर्षमै जीवन बिताइयो। हेर्नुहोस्, लगभग कम्युनिस्टले त नेपाली जनतालाई आशमा के अरे बालक पनि युवा भयो, युवा वृद्ध भयो, वृद्ध मरेर जाने बनाइदियो नि। 70 वर्षसम्म त त्यतिकै होइन नि त। होइन, लगभग कम्युनिस्टहरू मात्रै नभनौँ, नेपालको राजनीतिक आन्दोलन लगभग हामी चाहिँ हाम्रा तपाईँ अधिकारहरूकै लागि नै लडाइँ लडिराख्यौँ। अब लगभग हाम्रा अधिकारहरू निम्नतम अधिकार भए पनि स्थापित भएका छन्। जुन संविधान बनेको छ त्यो संविधानले हाम्रा निम्नतम अधिकारहरूलाई स्थापित गरेको छ। त्यसर्थ त्यो संविधानको मर्मलाई बुझ्दै हामीले अब नेपालको राजनीतिलाई भनेको विकासतिर नै अगाडि बढाएर लिएर जाने हो, जसको नेतृत्व नेकपामा कमरेड केपी ओलीले गरिराख्नु भएको छ। अब अहिले केही कमरेड साथीहरूमा केपी ओलीले यसो गर्नुभयो, यो प्रतिगमनतिर गयो भन्ने कुराहरू राख्नु भएको छ, उहाँहरूको आफ्नो कुराहरू छ, होइन? त्यसमा हामीले के चाहिँ विचार गर्नु जरुरी छ भनेदेखि अहिले अब फेरि पनि हामी आन्दोलनलाई नै अगाडि बढाएर हामी कहिले देशलाई समृद्धितिर लिएर जाने? अब धेरै साथीहरूले यो प्रतिगमन भयो भन्नुहुन्छ। प्रतिगमन अब साथीहरूले राख्ने, आफूले आफ्ना विचारहरू राख्नु ठिकै कुरा हो, तर संविधान यो प्रतिगमन भयो भन्ने त त्यसको हेर्ने निकाय छ नि, निकायलाई छोडिदिएको छ। भोलि निकायले यो प्रतिगमनै भयो भनेपछि त्यो हिसाबले अलग तरिकाले नेपालको राजनीति अगाडि बढिहाल्छ नि। सबै कुराको फैसला हामी सडकबाटै नगरौँ। हामी संविधानलाई पनि मान्छौँ भन्छौँ र संविधानलाई सडकबाट दबाब दिने काम सर्वोच्च अदालतलाई अदालतबाट सडकबाट दबाब दिने काम नगरौँ भन्ने मेरो अन्य जो अलग विचार राख्ने मित्रहरूलाई, कमरेडहरूलाई पनि मेरो विनम्र अनुरोध छ। अब अलिकति तपाईँको राजनीतिभन्दा फरक पाटोमा जाउँ। तपाईँले
साहित्यलाई पनि राजनीति सँगसँगै अथवा विद्यार्थी कालमा सँगसँगै लिएर जानुभयो। आजका दिनसम्म पनि तपाईँ लेख्ने काम गर्नुहुन्छ। मूलतः तपाईँले गीतहरू लेख्नुभयो होइन? यो विषयमा अलिकति हाम्रा दर्शक श्रोतालाई धर्मेन्द्र खड्काले कस्ता गीतहरू लेखो, यो लेख्नु पर्ने साहित्य सिर्जनामा लाग्नुपर्ने तपाईँको प्रेरणा अथवा तपाईँको आफ्नै मनले केही लेख भनौँ, यो विषयमा पनि अलिकति थाहा पाउँ न। धन्यवाद प्रश्नको लागि। मैले जब म क्याम्पसको जीवन स्वाभाविक रूपमा एउटा अल्लरी जीवन हुन्थ्यो, त्यो रूपमा त्यतिखेर आफूलाई लागेका आफ्ना भावनाहरूलाई यसो टिप्पण गर्ने बानी मेरो पहिल्यैदेखि थियो, दैनिकी जस्तो लेख्ने। त्यही क्रममा म थाहा पाइ नथापाइकन तपाईँको साहित्यतिर पनि गीतहरू लेख्ने। विशेष त म गीतहरू नै लेख्छु, त्यसमा पनि मायाप्रीतिका गीतहरू नै लेख्छु। त्यही लेख्ने क्रममै मैले मेरा आफूलाई लागेका आफ्ना भावनामा आएका कुराहरूलाई टिप्पण गर्दै गएँ। टिप्पण गर्दै जाँदाखेरि गीतहरू भने लगभग मेरा 1500-150 जस्ता गीतहरू चाहिँ मैले लेखेको छु। त्यसमा एउटा गीती सङ्ग्रहको रूपमा आँसु र मुस्कान भन्ने गीती सङ्ग्रह पनि मैले निकालेको छु। 2064 सालतिर मैले आधुनिक गीती सङ्ग्रह पनि निकालेँ, उद्गार भन्ने, जसमा चाहिँ नेपालका तत्कालीन ख्यातिपात्र गायकहरूले गाउनु भएको छ। उहाँहरूले सङ्गीतकारहरूले सङ्गीतबद्ध गर्नुभएको छ। यसरी नै अहिले पनि लेख्ने क्रम मेरो जारी नै छ। केही गीतहरू अहिले पनि रेकर्डिङमा छन्। गीत मात्रै नभएर मैले भजनहरू पनि र स्वाभाविक रूपमा राजनीतिसँग जोडिएको व्यक्ति भएको हुँदाखेरि राजनीतिक विषयमा रहेका कविताहरू पनि लेख्ने गर्छु। जस्तो गीतहरू तपाईँ अक्सर मायाप्रीतिका गीतहरू लेख्नुहुन्छ होइन? त्यो माया कतिपय मानिसहरूमा नि यो मायाप्रीतिका गीत लेख्दा कति समाजलाई हेरेर अनि कति आफ्नै भावनामा कल्पेर होइन पनि लेखिन्छ भन्छन्। तपाईँ चाहिँ समाजलाई हेरेर अथवा समाजको रहन सहन त्यसको त्यो सामाजिक समाजमा भएका ती विभिन्न खालका चाहिँ ती गतिविधि मानिसहरूका बिचका गतिविधिलाई हेरेर तपाईँलाई लेख्न सहज लाग्छ या तपाईँको मनले नै भन्छ कि यस्तो हुँदा यस्तो हुन्थ्यो, यस्तो हुँदा यस्तो हुन्थ्यो भनेर नि? स्वाभाविक रूपमा कस्तो हुन्छ भने हामी समाजमा रहेका सामाजिक प्राणी हौँ। हामीहरूलाई पार्ने जुन प्रभाव हुन्छ त्यो समाजमा भइरहेका घटिरहेका घटनाहरूले नै पार्ने हो। कसैले त्यसलाई टिप्पण गर्छन्, कसैले गर्दैनन्। मलाई पनि पार्ने जुन समाजमा घटिरहेका घटनाक्रमहरूले नै प्रभाव पारेर त्यहीबाट प्रभावित भएर लेख्ने हो। त्यही त, त्यसमा पनि एउटा पक्ष के देखिन्छ भने मान्छेहरूले मायालाई चाहिँ कसैले चाहिँ मिलनतिर नछुट्टिने एकदम कता बाचा कसम खाए तिमीलाई तिमी मेरी हौ भन्ने ढङ्गले पनि लेखिदिन्छन्। कतिले चाहिँ त्यसको ठिक विपरीत चाहिँ अलिकति त्यो मायासँग बिछोडिएका कुराहरूका प्रसङ्गलाई चाहिँ आफ्नो धारको रूपमा लिएर जान्छन्। तपाईँ त्यो बिछोडलाई बढी प्राथमिकता दिएर लेख्नुहुन्छ या मिलनलाई बढी प्राथमिकता दिएर? अनि मैले दुवै यो मायामा यी दुईटै पाटाहरू बडो महत्त्वपूर्ण छन्। यो सिक्काका दुई पाटा भने जस्तो मिलन पनि एउटा तपाईँको के अरे सुखद पक्ष हो भन्दै तपाईँको दुःखद पक्षमा बिछोड पनि छ। हरेक मायाले सुखद पक्षमै गएर अन्त्य हुन्छ भन्ने छैन। मायाका दुःखद अन्त्य पनि भएका छन्। त्यसो हुँदाखेरि यी दुवै पक्षहरूलाई दुवै पाटोमा लाई नै बेस बनाएर मैले लेखेको छु। मेरा धेरै गीतहरू तपाईँको बिछोडका भावनाहरूलाई समेटेर लेखेका गीतहरू पनि धेरै छन् मेरा। तपाईँको आफ्नो होइन कतिपयको के हुन्छ भने आफ्नो जीवनमा कुनै एउटा त्यस्तो घटना घटिसकेपछि मान्छेले कलम समाउँछ होइन, काहीँ न काहीँ त्यो जोडिएको हुन्छ कि सन्दर्भ, कतिको धेरै जसोको तपाईँको पनि त्यो सन्दर्भ जोडियो। त्यस्तो सन्दर्भले जोडेर चाहिँ मैले लेख्न थालेको होइन। म त्यसो पहिला नेपाली समाजबाटै अविपरीत भएर हाम्रा घटनाक्रमहरू, समाजमा भएका घटनाक्रमहरू, अरूका भएका बिछोड मिलनहरू देखेर त्यहीबाट प्रभावित भएर लेखेको हो मैले। पहिला लेख्दाखेरि म मायाप्रीतिका गीतबाट सुरु गरिनँ मैले। यी समाजमा रहेका विकृति, व्यथिति
अरूलाई सङ्कलित गरेर कविताहरू लेख्थेँ। त्यहाँबाट क्रमिक रूपमा म गीतहरूतिर गएँ र मेरो धेरै झुकाव त्यसपछि गीतैमा रह्यो। अब धेरैले भन्छन् होइन, कतिपय सिर्जना त्यो सर्जकले जब कल्पिन्छ लेख्दै जान्छ नि, आम मान्छेले त्यो गीत बन्दाखेरि मेरो बारेमा लेखिदिएको हो कि मेरै जस्तो छ भन्छ अरे होइन। त्यो अलिकति सबैलाई त्यो सुहाउँदो गीत हुँदाखेरि त्यो सर्जकले त्यो आफ्नो सिर्जना गरिराख्दा कहिलेकाहीँ त्यो भनौँ न सुखद पक्षको गीत लेख्दा आफू पनि खुसी हुने सँगसँगै र दुःखद पक्षको त्यो गीत अथवा कविताहरू आफ्नो सिर्जना कोर्न थाल्यो भने आफै त्यसमा डुबेर कहिलेकाहीँ रुन्छ पनि भन्छन्। तपाईँको जीवनमा त्यस्तो घटना घटेर त आफैले लेखेका गीत लेख्दै जाँदा आफू एकदमै खुसी पनि भएको, कुनै एउटा त्यस्तो गीत लेख्दै जाँदा आफू स्वयं दुखित भएको के पहिलो लेख्ने र पहिलो दुखी हुने त त्यही सर्जकै हुन्छ नि त होइन। अवश्य रूपमा अब त्यो कस्तो हो भनेदेखि यो चाहिँ एउटा भावनाबाट लेखिने कुरा हो होइन। कति कुराहरू मलाई एकदमै राम्रो लाग्यो, यो एकदम मलाई मन छुयो भनेर लेखिएको कुराहरूलाई मन नछुन सकेको हुनसक्छ। मैले त्यतिकै एउटा खेस्रा लेखेर राखेको थिएँ, ल यसलाई जोडौँ त एउटा अन्तरा जोडौँ एउटा गीत बनाऊ भनेर सामान्य रूपमा अगाडि बढाएको गीत अरू साथीहरूलाई मन परिरहेको हुनसक्छ। त्यसो हुँदाखेरि यो मैले मेरो आफ्नो एउटा कुन भावनामा लेखेको हुन्छु, त्यो भावना अन्य दर्शक श्रोताहरूलाई त्यो भावनाले जोड्न सक्छ सक्दैन भन्ने चाहिँ उहाँहरूमा मैले छोडेँ त्यो कुराहरू होइन। तर तपाईँले भने जस्तो अवश्य पनि त्यो कुनै पनि सृजना गर्दा त्यो सृजना भनेको त आफ्नो सन्तान जस्तो हो नि, अवश्य रूपमा त्यसमा जोडिन्छ। त्यहाँ रहेका तपाईँको मिलन बिछोडहरूसँग त्यो सम्भावनासँग हामी जोडिन्छौँ, अवश्य रूपमा जोडिन्छ। अब लगभग तपाईँले दर्जनौं गीत लेख्नुभयो, दर्जनौं गीतहरू सङ्गीतबद्ध पनि भइसकेका छन्। त्यसमा तपाईँले लेखेको पहिलो गीत जो पहिलोचोटि सङ्गीत भरिएको थियो र स्वर पनि भरिएको थियो, त्यो गीत चाहिँ कुन हो तपाईँलाई याद होला नि? मैले लगभग मेरो 9वटा गीत त एकैचोटि मैले सङ्गीतबद्ध गरेको थिएँ। त्यसमा पहिलो गीतको लेख्दाखेरि तपाईँले डायरीमा आफ्नो कपीमा लेखेको गीत हुन्छ नि? हजुर हजुर, त्यो चाहिँ गीत चाहिँ उद्गार एल्बममै राखिएको गीत हो। त्यो गीत अर्जुन नेपालीले सङ्गीतबद्ध गर्नुभएको र सौरभ राज आचार्यले गाउनु भएको गीत हो। त्यो क्षितिज भन्दा टाढा भयो भन्ने गीत। अनि अन्तिम गीत जुन तपाईँले धेरैवटा एल्बममा चाहिँ ती गीतहरूलाई कैद गरिसक्नु रहेछ, त्यसपछि अन्तिम गीत चाहिँ कुन लेख्नु? अन्तिम गीत त लेखेको गीतलाई त अहिलेसम्मको सङ्गीतबद्ध गरिसकेको छैन। अन्तिम एउटा सङ्गीतबद्ध गरेको गीत चाहिँ हाम्रै झापाले चाहिँ गायक हुनुहुन्छ, जो काठमाडौँ बसेर सङ्घर्षरत हुनुहुन्छ, जीवन कलाकारी भन्ने, हजुरले चिन्नु पनि हुन्छ होला। उहाँले एउटा अहिले भर्खरै सङ्गीतबद्ध गर्नुभएको छ र त्यो रेकर्डिङ हुने क्रममा छ। अब नि यति धेरै तपाईँले गीतहरू लेख्नुभयो, तपाईँका गीतहरू बजारमा श्रोताले सुने पनि होइन। यी सबै गीतहरू लेख्दाखेरि तपाईँको एउटा भनौँ न सृजनात्मक अनुभवले के भन्छ कि कस्ता खालका गीतहरू चाहिँ अक्सर श्रोताहरूले लामो समयसम्म माया गरेर सुन्छन्? हुन त अहिले बजारमा धेरै खालका गीत आउँछन्, केही दिन चल्छन् फेरि सकिन्छन् त्यो, तर तपाईँको अनुभवले चाहिँ यो खालका गीतहरू चाहिँ लामो समयसम्म धेरैले सुन्नुपर्छ भन्ने छैन, तर जतिले सुन्छन् सम्मानजनक ढङ्गले सुनेर लामो समय सम्झिने गीत चाहिँ कस्ता हुँदा रहेछन्? यो पनि कस्तो छ भने अहिले तपाईँको नेपाली गीतको ट्रेन्डलाई हेर्नु हो भनेदेखि अहिले कस्तो गीत चलिरहेको छ भन्दाखेरि अलिकति पुराना भाषाहरू, पुराना विषयहरू, पुराना जुन शैलीहरू बोल्ने ठेट मौलिक जुन शब्दहरू प्रयोग भएका गीतहरू अहिले धेरै चल्तीमा आएका छन्। त्योभन्दा अगाडि लोकगीतले धेरै बजार तताएको थियो। लोकगीत भन्दा अलिकति अगाडि रामकृष्ण ढकाल, एम बरालहरूको बेलामा आधुनिक गीतको चाहिँ एकदम स्वर्ण समय थियो। यो पनि कस्तो हुँदो रहेछ भने समय क्रम रूपमै श्रोताहरूलाई पनि एउटा नयाँ चाहिँ खुराक चाहिँदो रहेछ। ठ्याक्कै भनिहाल्न, तर त्यसमा पनि राम्रा तपाईँको गहिराईमा लेखिएका गीतहरू त सधैँ सदाबहार चलेकै छन्। नारायण गोपालका गीतहरू, अरुण थापाका गीतहरू, अहिले पनि हेर्नु भने अरुणा लामाका गीतहरू।